हेलो वान जो जो पास स्वागत छ पुनः एकपटक हाम्रो च्यानल कनिमुस्या क्रिएसनमा. आज पनि हामी एउटा रियाक्सन भिडियो लिएर आएको छौँ. आज पनि हामी एउटा नेवारी गीतमा रियाक्सन गर्न गइरहेको छौँ, म्युजिक भिडियोमा भनौँ न. फेरि यो आजको भिडियो एकदम स्पेसल छ, किनभने आज हामीले जुन गीतको रियाक्सन गर्न गइरहेको छ त्यो चाहिँ हाम्रो आफ्नै कनिमुस्याको संस्थापक भनौँ न मेम्बर हाम्रो राजेन्द्र डङ्गोल दाई, राजेन्द्र दाईको म्युजिक भिडियो आएको छ, त्यसैमा हामी रिएक्सन गर्न गइरहेको छौँ. हुन त यो म्युजिक भिडियो, यो गीतको हामीले लिरिकल भिडियो यही च्यानलमा हाम्रै कनिमुस्या क्रिएसन च्यानलमा पहिला हालिसकेका छौँ. त्यो भिडियोको पनि हामी लिङ्क हालिदिन्छौँ. दुइटै उहाँको नयाँ म्युजिक भिडियोको र हाम्रो चकनाको चकना चकना भन्ने गीत हो त्यसको हामीले लिरिकल भिडियो यो च्यानलमा हालेको छ, त्यो दुइटैको लिङ्क हामी यही भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछौँ. सो उहाँको नयाँ म्युजिक भिडियो कस्तो छ हामी सबैजना मिलेर हेरौँ है त. सुरु गरौँ है त. हाम्रो सुरुमै हाम्रो राजेन्द्र दाई दमन तरिकाले हिँड्दै आउनु भइरहेछ, गजब मजा आयो मलाई चाहिँ. हो ए केटी म चिन्छु नि, केटा त चिनेन है, तास खेल्न लागेको छ बुढाबुढी बुढाबुढी सरी हाम्रो दाईहरू नाच दामी ओ आम्मा ल घाइते बनाइदियो. ए दाइलाई ढगालेर हिँड्दैछ यो गीतको होइन, यो अगाडिको म्युजिक पनि क्या गजब लाग्छ कि मलाई. जस एउटा रोमान्टिक सङ होइन, एउटा अलिकति भनौँ न डान्सिङ नम्बर पनि हो होइन, टिपिकल नेवारी सङ नभइकन डान्सिङ नम्बर टाइपको. सो यो गीत एकदम राम्रो हुन्छ, उसलाई राम्रो हुनु पनि हो जस्तो, यो गीतले चाहिँ धेरै हाइप पाउनु पनि हो जस्तो लाग्छ मलाई होइन. हामीले हालेको भिडियोमा पनि लिरिकल भिडियोमा नि जस जतिले पनि हेऱ्यो तारिफै आएको छ. सो यो भिडियो अब म्युजिक भिडियो कस्तो छ हेऱ्यौँ है त पुरै. चकना चकना छते ही सीधु महमना, चकना ए चकना चकना छते ही सीधु महमना, मदिना जुला छना पर चकना, मदिना जुला छना पर चकना. डान्सर हो क्या
नाई भयना जन्म गाछी भनेको चुल छलिसे जीवन बच्चों बिया द्यपिन्दु साची बच्चों बिया द्यपिन्दु साची भनि बक्कु तोटा धुनी से कना ए चकना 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 चलते ही सिद्धू मकना चकना ए चकना चकना चलते ही सिद्धू मकना मदना जुला चना पचकना मदना जुला चना पचकना ओ ए सीजी तकना ए चकना तेरी तेरी आई ओ चकना तेरी लारा आई रहे फेरि हारे त जानुभयो फेरि साह्रो ए रुमाल फिर्ता दिएछ लास्टमा रुमाल फिर्ता दिएर सक्यो अघि बाँधेर सुरु भएको थियो ओके म्युजिक भिडियो वाज अमेजिङ ए डान्सिङ त्यस्तो डान्स गर्न मन लाग्ने खालको म्युजिक भिडियो थियो क्या चकना ए चकना चकना होइन राम दाईलाई पनि यो गीत चाहिँ होइन एकदम दामी सुहाएको छ दाइलाई यस्तो यस्तो गीत गाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन हुन त अब गीत पहिल्यै सुनिसकेको तर म्युजिक भिडियोमा हेर्दाखेरि झन् मजा आयो होइन अनि त्यो डान्सहरू पनि क्या खतरा डान्स स्टेपहरू सालसा स्टेप अब के के डान्सिङ नम्बर होइन ठ्याक्कै थाहा छैन तर एकदम राम्रो कोरियोग्राफी छ होइन यो जो सृष्टि महर्जन भन्ने हुनुहुन्छ जो अब मैले मोडल जेन के अरे केटा मोडल त मैले चिनिनँ होइन बट जो लेडी हुनुहुन्छ उहाँ चाहिँ अलिकति पपुलरै हुनुहुन्छ भनौँ न यस्तो फिल्डमा म्युजिक यो डान्सहरूमा सो कोरियोग्राफी पनि गर्नुहुन्छ यो गीतमा पनि सायद उहाँले कोरियोग्राफी गर्नुभएको कि जस्तो लाग्यो मलाई होइन अनि उहाँको जो स्टेपहरू उहाँको त्यो डान्समा एकदम नलेज भएको कारणले यो भिडियोमा एकदम राम्रो देखिएको छ अब हाम्रो राजेन्द्र दाईको पनि बिचबिचमा खतरा खतरा यहाँ आएर रोल्छ एक्सन होइन सो मजा आयो मलाई चाहिँ होइन ओभरअल गीत त यतिकै राम्रो थिएँदै थियो हाम्रो राजेन्द्र दाईको सोट पनि एकदम सुट भएको छ यसमा अनि ओभरअल दुवै मोडल अनि पछाडि जति पनि टिम हुनुहुन्छ मेम्बरहरू सबैको काम एकदम राम्रो लाग्यो डान्स गरिरहँ जस्तो लाग्ने पटक पटक सुनौ जस्तो लाग्ने नाचिरहँ जस्तो लाग्ने गीत छ होइन सो सबैले हेरेर सेयर गरिदिनु होला यो भिडियो पनि सेयर गर्नुहोस् हाम्रो लिरिकहरू भिडियो पनि सेयर गर्नुहोस् अनि ओरिजिनल भिडियो पनि म्युजिक भिडियो पनि सेयर गर्नु होला लिङ्क डिस्क्रिप्सनमा छ वल वल कनिमुस्या कनिमुस्या।